जीवनमा महिलाले भोगेका संघर्ष र सफलता, समाजमा विद्यमान हिंसा र विभेद, यिनै विषयमा जानकारी र समाधानका उपाय खोज्ने कार्यक्रम आधा आकाश। सन्ध्याकालीन समय 6 बजिसकेको छ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्ना साथ यहाँहरूले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसङ्ख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौँ, ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौँ। आज हामीले कार्यक्रम आधा आकाशमा ब्युटिसियन गीता परालज्यूको जीवनीलाई पल्टाउनेछौँ। स्वागत तथा अभिवादन महु कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ दिपकजीले। कार्यक्रम आधा आकाश शुक्रबारको दिन बेलुका 6 देखि 6:30 बजेसम्म सुन्दै आइरहनु भएको छ। ब्युटिसियन गीता बरालको जन्म विक्रम सम्म 2037 साल 8 महिना 21 गते बुवा एसपी बराल र आमा दुर्गा बरालका दुईजना सन्तानमध्ये कान्छी छोरीको रूपमा रूपन्देहीमा जन्म भयो। विश्व निकेतन सेकेन्डरी स्कुलबाट एसएलसी र आइएबीए पद्मकन्या क्याम्पसबाट गर्नुभयो भने मास्टर डिग्री चाहिँ हेल्थ केयर म्यानेजमेन्टमा गर्नुभयो। सानै उमेरमा डाक्टर बन्ने उहाँको ठूलो सपना थियो, अन्तत ब्युटिसियन भनेर चिनिनुभयो। नेसनल ओपन कलेजमा पहिलो कामको सुरुवात गर्नुभयो। सोही समयमा उहाँलाई ब्लड क्यान्सर भयो र काम छाड्नु पर्यो। 24 महिनाको उपचारपछि उहाँ पुनः स्वस्थ रहनुभयो र क्यान्सर हस्पिटल भक्तपुरमै फेरि काम गर्न थाल्नुभयो। अहिले उहाँ स्वस्थ हुनुहुन्छ। ब्युटिसियनको काम उहाँले पहिलेदेखि नै जानिरहनु भएको थियो। अन्तमा त्यही ब्युटिसियनको सहाराले उहाँले आफ्नो जीवनलाई अगाडि बढाउनु भयो र अन्तत ब्युटिसियनको रूपमा पनि चिनिन सफल हुनुभयो। आज हामी यिनै ब्युटिसियन गीता परालज्यूको जीवनीलाई कार्यक्रम आधा आकाशमा पल्टाउनेछौँ। कार्यक्रम आधा आकाशमा स्वागत गर्न चाहन्छु गीताजी। आरामै हुनुहुन्छ? हजुर, आरामै छु। हजुर गीताजी, सबैभन्दा पहिला त तपाईँ क्यान्सर रोग विजेता भनेर पनि चिनिनुहुन्छ है। 6 फेब्रुअरीमा ओल्ड क्यान्सर डे हो, होइन? गएको साता भनौँ, होइन, हामीले यो दिवस पनि मनायौँ। हामीले चाहिँ यो भक्तपुर क्यान्सर हस्पिटलको सहयोग र रोटरी क्लबको सहयोगमा चाहिँ यो यहाँ 8 डिग्री भन्ने रेस्टुरेन्टमा चाहिँ हाम्रो प्रोग्राम भएको थियो। अर्बुद रोग निवारण सङ्घको अर्गनाइजेसनमा चाहिँ प्रोग्राम भएको थियो, त्यहाँ चाहिँ हामी सबै भेला भएको थियौँ। तपाईँलाई त्यो सुरुमा जब क्यान्सर छ भन्ने थाहा हुँदाखेरि त्यसलाई अब मेरो जीवन सकियो भन्ने नै लागेको थियो होला, होइन? नै, मलाई जब क्यान्सर चाहिँ मलाई भक्तपुर क्यान्सर हस्पिटलमा मलाई 2062 साल 10 महिना 2 गते चाहिँ एडमिसन गरिएको थियो। त्योभन्दा अगाडि साइनम सिम्टमहरू देखियो र सिम्टम देखिएपछि मलाई नेपाल मेडिकल हस्पिटल लग्यो। त्यसपछि त्यहाँ डायग्नोस भएपछि भक्तपुर क्यान्सर हस्पिटलमा रिफर गरियो र त्यति बेला जति बेला उपचार गरिएको थियो त्यो अवधिमा त म धेरै कमजोर भएको थिएँ अनि म उठेको हिँड्नलाई पनि मलाई गाह्रो थियो। भएमा थच्च लड्थेँ, त्यस्तो बेलामा चाहिँ मलाई दौडिन मन लाग्थ्यो, होइन? अनि एकचोटि मात्र फिल भएको थियो कि मलाई अब ला म अब चाहिँ यो संसारमा हुन्न कि भन्ने एक दिन मात्र फिल भएको थियो। नभने म सधैँ डक्टरहरूको अगाडि मजाले हाँस्थेँ अनि डक्टर बरालले पनि भन्नुहुन्थ्यो, डक्टर सुदीप र डक्टर सुदीप श्रेष्ठ र डक्टर राजेन्द्र प्रसाद बरालले चाहिँ मलाई ट्रिटमेन्ट गर्नुभएको हो अनि उहाँहरूले म हाँसेको देख्दा डक्टर बरालले चाहिँ के भन्नुहुन्थ्यो भने गीता तिमी त हाँसेको पनि सुहाउँदैन नहाँस भन्नु होइन। अनि म चाहिँ जहिले नै हाँस्ने डक्टर साहबहरू अगाडि आउँदाखेरि चाहिँ जुरुकको पेसेन्ट भए पनि सुतिरहेको छु भने उठेर टक्क बस्ने त्यो मेडिटेसन गर्ने त्यो हुन्छ नि पोजिसन, त्यस्तो म मजाले बस्थेँ अनि डक्टरहरूले जस राम्रो त्यो थियो। त्यति बेला पनि मलाई म मर्छु त्यस्तो एकदम सधैँभरि म ला अब म मर्छु नै भन्ने चाहिँ मलाई कहिल्यै आएन कि। तर एक दिन चाहिँ मात्र एक दिन चाहिँ त्यो चाहिँ एकदमै तपाईँलाई गाह्रो भएको बेला त्यो दिन चाहिँ मलाई यस्तो गाह्रो भएको थियो, होइन? एकदम टाउको पनि हल्लाउन गाह्रो, त्यो ओढेको ओढ्नेले पनि एकदम थिचे जस्तो, होइन? ला अब चाहिँ म हुन्न क्या हो, अब मलाई एकदम गाह्रो भयो भने डक्टर बराललाई पनि भनेको थिएँ मैले, डक्टर साहब अब चाहिँ मलाई एकदमै गाह्रो भयो भनेको थिएँ अनि डक्टरले के भन्नुभएको थियो भने
ल गीता तिमी यस्तो अहिलेसम्म त यस्तो राम्रोसँग उत्यो गरिरहेको थियो होइन, हिम्मत राखिरहेको थियो, अब कहाँ यस्तो हुन्छ, केही हुँदैन, हिम्मत राख भन्नुभएको थियो। तर पछि चाहिँ उहाँले एउटा के मेडिसिन दिनुभयो, त्यो मेडिसिन इन्जेक्सन लगाएर म त्यसपछि एकछिन निदाएँ होइन बेलुका, अनि बिहान उठ्दाखेरि चाहिँ झन् हल्का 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 राम्रो, झन् त्यो दिनदेखि चाहिँ म एकदम राम्रो राम्रो हुँदै आएँ। र झन् अहिले अब यस्तो अहिलेको स्थितिमा त अब यो अवस्थामा हुनुहुन्छ होइन, अब तपाईँलाई अहिले त धेरैले ब्युटिसियन भनेर चिन्छन् होइन, 24 महिनाको उपचारपछि पुनः आफ्नो जीवन चाहिँ स्वस्थ रूपमा बिताउन थाल्नुभयो होइन, अब अहिले फलोअपमा चाहिँ कहिलेकाहीँ जानुहुन्छ, वर्षकै एकचोटि जान्छु, वर्षकै एकचोटि, त्यो चाहिँ सबैहरू जानुपर्ने अवस्थामा हुन्छ, किनभने नर्मल मान्छेले पनि वर्षको एकचोटि त आफ्नो बडी चेकअप गरेको राम्रो होइन, 6 महिना हजुर यो के अरे हामी वर्षको एकचोटि जान्छौँ, पहिला त हप्ताको एकचोटि फलोअप जानु पर्थ्यो, यो फलोअप भन्ने नै एकदम मोस्ट इम्पोर्टेन्ट हो कि हाम्रो नेपाली क्यान्सर डिजिजहरूको लागि चाहिँ, क्यान्सर डिजिज लागेकोहरूलाई चाहिँ फलोअप एकदमै इम्पोर्टेन्ट छ। सुरुमा म पनि फलोअप जान्थेँ 7 दिनको एकचोटि, त्यसपछि महिना दिनको एकचोटि, अनि त्यसपछि 3 महिनाको एकचोटि, त्यसपछि 6 महिनाको एकचोटि बोलाउनु थाल्नुभयो। बिस्तारै गरेर अब तिमी फलोअप 1 वर्षको एकचोटि आउनै पर्छ, नभए चाहिँ फलोअप त्यो बिचबिचमा आइरहनु जरुरी छैन भन्नुहुन्छ डाक्टर साहब। अब औषधिहरू खानुपर्ने आवश्यकता पनि छ वा छैन? अहिले औषधिहरू केही लिनु पर्दैन, जसरी तपाईँ हामीहरू जस्तो नर्मल लाइफ बिताउँछौँ नि हामी त्यस्तै छौँ। तपाईँले 24 महिनाको जुन कोर्स पुरा गर्नुभयो त्यसपछि चाहिँ फलोअपमा जुन तपाईँले भन्नुभयो नि पहिला 1 हप्ता, त्यसपछि 15 दिन, त्यसपछि 1 महिना, त्यसपछि 3 महिना, त्यसपछि 6 महिना हुँदै अहिले वर्ष दिनसम्म पुगेको हो होइन, अहिले त्यसपछि चाहिँ अहिले तपाईँको लागि नर्मल अरू मान्छेले जसरी वर्षको एकचोटि चाहिँ आफ्नो हेल्थको परीक्षण गर्छन् त्यस्तै नै गर्नुपर्ने अवस्थामा हुनुहुन्छ भनेपछि तपाईँ पूर्ण रूपमा स्वस्थ अवस्थामा हुनुहुन्छ अहिले होइन? विगत 14 वर्षदेखि होइन, जब मलाई ट्रिटमेन्ट कम्प्लिट भयो, 24 महिनाको कम्प्लिट ट्रिटमेन्ट लिइसकेपछि मलाई इभन हो फलोअप जान्छु, त्यसमा चाहिँ हाम्रो नर्मल फिजिकल चेकअप हुन्छ, जस्तो अल्ट्रासोनोग्राम होइन, एक्सरे, भिडियो एक्सरे, अनि एक्सरे होइन, अनि त्यसपछि ब्लड टेस्टहरू हुन्छ, त्यसमा डब्लुबिसी, हेमोग्लोबिन, प्लेटलेट होइन, त्यस्तो टेस्ट, अनि लिभर फङ्सन टेस्टहरू टेस्ट हुन्छ, सबै नर्मल आउँछ, जसरी नर्मल व्यक्तिहरूको हुन्छ नि त्यसरी नै नर्मलै आउँछ। अनि डक्टर साहबलाई देखायो अनि डक्टर साहबहरूले हेर्नुहुन्छ, ल सबै ठिक छ, नर्मल छ भन्नुहुन्छ, अनि अर्को फिजिकल कतै गाँठागुटी छ कि छैन चेकअप गर्नुहुन्छ उहाँले, सबै अहिलेसम्म चाहिँ एकदमै नर्मल छु। 14 वर्ष यो डिजिजलाई जस हाम्रो क्योर 100% क्योर भनिँदैन, कन्करेबल डिजिज भनिन्छ कि, हामीले फलोअप बस्नुपर्ने कारण जीवनभर फलोअप चाहिँ वर्षको एकचोटि भए पनि हामीले गर्नु एकदमै जरुरी, भनेको फेरि रिपिट नहोस्, पहिला नै थाहा होस् भन्नका लागि पनि यसको आवश्यकता छ भन्ने। हजुर, यसमा झुट कुरा बोल्न सकिँदैन, क्योर भनेर हामीले कम्प्लिटली क्योर भन्न मिल्दैन, कन्करेबल डिजिज हो यो, फलोअप गर्नु चाहिँ एकदमै जरुरी छ, किनभने अहिले पनि हामी अहिले यो भक्तपुर क्यान्सर हस्पिटलले एउटा क्यान्सर सर्भाइभर्स क्लब पनि खोलेको छ, त्यसमा चाहिँ हामीहरू सर्भाइभर्स टिमहरू छौँ कि, चाहे त्यो कोलोमी क्यान्सर होस्, युट्रसको क्यान्सर होस्, ओभरीको क्यान्सर होस्, या ब्रेस्टको क्यान्सर होस्, हामी अहिलेसम्ममा यति भेला भएछौँ, ब्लडको, ओभरीको, युट्रस, अहिले भर्खरै स्टार्ट भएको 23rd June 2019 इस्टाब्लिस भएको यो क्यान्सर सर्भाइभर्स क्लब होइन, अनि त्यसमा चाहिँ एउटा दिदी हुनुहुन्छ, लक्ष्मी दिजु हुनुहुन्छ, उहाँको चाहिँ ब्रेस्ट क्यान्सर भएको 16 वर्ष अगाडि एकदम नर्मल लाइफ बिताउनु भएको थियो, उहाँले ब्रेस्ट एउटा झिकेर फालेको होइन, क्यान्सर ब्रेस्टमा हो, अनि उहाँको अहिले 16 वर्षपछि फेरि एउटा चाहिँ फेरि अर्कोमा पनि ब्रेस्टमा देखियो होइन, अनि अहिले उहाँले अर्को पनि ब्रेस्टमा उपचार गरेर ब्रेस्ट फाल्नुभएको छ, त्यही भएर यसलाई मैले कन्करेबल डिजिज नै मान्छु कि। तपाईँ आफू पनि हेल्थ केयर म्यानेजमेन्ट को विद्यार्थी होइन, त्यो कारणले गर्दाखेरि पनि तपाईँलाई सिम्टमहरू सुरुमा जुन देखियो नि होइन, त्यो कस्ता सिम्टमहरू देखियो र त्यसपछि ओहो यो हो कि भन्ने चाहिँ थाहा पनि भयो होइन, एकदमै राम्रो क्वेसन हो यही हो। मेन भनेको डक्टरहरूले डायग्नोज गर्ने मेन रोग पत्ता लगाउने कुरा भने कि साइनम सिम्टम भयो है, लक्षणहरू होइन, लक्षणहरू चाहिँ अब कुनै पनि डिजिज लाग्नुभन्दा अगाडि
केही न केही लक्षणहरू देखाइ पर्छ क्या. जस्तो पानी पर्न लायो भने आकाश गडाङ गुडुङ गर्छ नि, त्यस्तै हाम्रो शरीरमा पनि केही न केही लक्षणहरू देखा परेको हुन्छ. त्यो लक्षणहरू चाहिँ हामीले खुलेर भन्नु पऱ्यो. आफू सुरुमा त आफ्नै फ्यामिली मेम्बरलाई भन्नु पऱ्यो होइन, त्यसपछि हामी डक्टर कहाँ पुगिन्छ. डक्टर कहाँ पुगिसकेपछि पनि डक्टरलाई पनि खुलेर भन्नु पऱ्यो, लजाउन भएन होइन. मलाई चाहिँ अब लक्षणको कुरा गर्नुपर्दाखेरि त्यति बेला कस्तो लक्षण देखा परेको थियो भन्दाखेरि एकदम अचानक देखिएको थियो है. फेरि म मोटो घाटो थिएँ, अलिकति एकदम दुब्ला हुँदै गएको थिएँ, स्लिम भएको थिएँ, धेरै दुब्ला खिङ्रिङ्गो भएको थिएन कि, अलिक स्लिम भएको थिएँ. अनि त्यसपछि म चाहिँ अब गाउँ गोरु मान्छे, अलिक गोरो गोरो भएको थिएँ, त्यसले गर्दा मेरो हेमोग्लोबिन सायद कम भएको होला शरीरमा. त्यति बेला त गोरो भयो भने मक्ख परे होइन. अनि त्यसपछि अनि अर्को भनेको मलाई थकान महसुस हुँदै गएको थियो, जे कुरा जे गर्दा पनि मलाई अल्छी लाग्ने, धेरै निन्द्रा लाग्ने. अनि घरमा चाहिँ गाली खानु पर्थ्यो क्या, कस्तो अल्छी थियो यो, एकदम पाठे अल्छी, खालि एकै ठाउँमा बस्नुपर्छ भन्नुहुन्थ्यो होइन. अनि त्यसपछि अनि अलि एकदमै मलाई अलि कम्प्लिकेट हुन थालेपछि के देखा पऱ्यो भने यो हल्का आँखाहरू रसिलो हुने होइन, अनि थकाइ एकदमै अलि बढी लाग्ने, अलिकति 15 मिनट हिँड्दा पनि मलाई थकान महसुस हुने. अनि त्यसपछि खुट्टा अनि त्योभन्दा नि च्यापिसकेपछि चाहिँ मलाई खुट्टामा प्याचेसहरू देखा पऱ्यो. जस्तो नेपालमा चाहिँ गाउँघरतिर के भन्नुहुन्छ, बोक्सीले टोकेको भन्नुहुन्छ नि, तर वास्तवमा बोक्सीले चाहिँ टोकेको हुँदैन, यो गलत कन्सेप्ट हो. हाम्रो प्रथा पनि कतिपय अनि त्यसमा चाहिँ ब्लड त्यो ब्लडमा चाहिँ प्लेटलेट कम भयो भने चाहिँ हाम्रो शरीरमा निला निला डाबरहरू देखा पर्छन्, डाम के होइन देखा पर्छन्. मेरो शरीरमा पनि त्यस्तै निला शरीरमा होइन, खुट्टामा 4-5 निलो डाम, अनि हातमा पनि सानो सानो डामहरू, अनि खुट्टामा अलिक ठुलो थियो गोलीघाटोदेखि हिपबोनसम्म, अनि त्यसपछि हातमा पनि घडी लाउने ठाउँदेखि पाखुरासम्म सानो सानो डामहरू थियो है. अनि त्यसपछि त्यो भयो, अनि सुरुमा त्यो देखिन चाहिँ हाम्रो आन्टीको घरमा थियो म, अनि आन्टी पनि नर्सिङ स्टाफ हो, अनि आन्टीले के भन्नु भने त्यो चाहिँ तिम्रो क्यान्सरको सिम्टम हुनु सक्छ किनभने तिमी आउँदा नि थाक्यो भनेर भन्दैथ्यो. भित्र गएर एकचोटि शरीरमा छ कि छैन चेक गर भन्नुभयो. अनि भित्र गएर चेक गरेँ, अनि अन्त चाहिँ थिएन, हात र खुट्टामा थियो. अनि आन्टीले मसँग एउटा बुक छ त्यो चेक त्यो पढौँ है त भन्दाखेरि सिम्टमहरू कति मिल्यो कि मिल्यो. अनि तर मलाई त्यति बेला ज्वरो चाहिँ थिएन, अरू केही भएकै थिएन. अनि त्यसपछि त्यसकै लगत्तै 4-5 हामी डक्टरलाई देखाउन जाने भन्ने कुरा गर्दै थियौँ. अनि 4-5 नै मलाई देखाउन जाने भन्दा भन्दै म मिन्स भएँ. मिन्स भन्दा हुँदाखेरि यति धेरै ब्लिडिङ भयो कि भोलिपल्ट म हस्पिटल जाने, त्यति बेला म एक्लै जान्छु भन्ने सोच्थ्यो है. अनि जाने भन्दै थिएँ तर मिन्स हुँदा एकदम ब्लिडिङ भयो. भोलिपल्ट त म उठे के अरे लुगा लाउँदा नि 4-5 बसेर लाउनु पऱ्यो. अनि मम्मीले के भन्नु नि, मम्मी पनि नर्सिङ स्टाफ, अनि ल यसरी बस के अरे तँलाई गाह्रो भएछ, बरु ब्लड चाहिँ यति बेला एकुरेट आउँदैन, 4-5 जाम्ला भन्नुभयो ल भनेर. अनि हामी 4-5 कुर्दाखेरि त मलाई त एकदमै च्यापे कि, एकदमै गाह्रो भयो, कम्स ब्लिडिङ पनि हुन थाल्यो, अनि हर्टबिटहरू त अलिक बढेकै थियो, मलाई मुटुको रोग पनि लागेछ कि भनेको थिएँ तर त्यो त थिएन रहेछ. अनि कम्स ब्लिडिङ पनि हुन थाल्यो, अनि टन्सिलेसन पनि थियो साँच्चै मैले भन्नुपर्छ, टन्सिलेसन घाँटीमा. अनि खाना खान रुच्नै म जे कुरा पनि गनाउँथ्यो त्यति बेला पनि, दालहरू पनि गनाउँथ्यो, अरूले मिठो गरेर खाँदा पनि मलाई चाहिँ नमिठो लाग्थ्यो क्या, त्यस्तो भयो. अनि त्यसपछि अनि मम्मीले बिचैमा कुदाउनु पर्छ क्या, हो 4 अगाडि नै भन्दै हुनुहुन्थ्यो, तर मैले चाहिँ भयो भोलि बिहान जाउँला भने होइन. भोलि बिहानसम्म त मलाई यस्तो गाह्रो भयो कि ब्रेननिर ढकढक आवाज आयो, अनि यो हाम्रो हातको बिच कुहिनुको अगाडिपट्टि नि ढकढक आवाज मैले मात्रै सुनेको छु, तर अरूले सुन स्टेथोस्कोपले सुन्दाखेरि चाहिँ एकदम हो रहेछ मम्मीले कस्तो डेन्जरली बजी आवाज आइरहेछ, छिट्टो जाम भनेर. अनि हत्तरपत्त नेपाल मेडिकल हस्पिटल लग्यो मलाई, मम्मीले लानुभयो. अनि त्यहाँ चाहिँ डक्टर ढुङ्गेल हुनुहुन्थ्यो, डक्टर ढुङ्गेललाई हामीले सबै शरीरहरू देखायौँ, तर केही हेर्नु भएन, सरले हेर्दा नि हेर्नु भएन, खालि ब्लड टेस्ट गर्नु भनेर दिनुभयो है. अनि ब्लड टेस्ट हिस्टोप्याथोलोजीमा हामीले ब्लड टेस्ट गऱ्यौँ, गर्दाखेरि यो कानबाट त ब्लड रोकिनु पर्ने, रोकिँदै रोकेन कि, त्यो टेस्ट गर्दो रहेछ एउटा के हो होइन. अनि त्यसपछि अब अनि डब्लुबिसी हेमोग्लोबिनहरू सबै टेस्ट गऱ्यो, अनि तपाईँहरू रिपोर्ट पछि लिन आउनु, अहिले घर जानु भन्ने कुरा भयो. अनि त्यहाँकै एउटा डक्टर हुनुहुन्थ्यो, अल्ट्रासोनोग्राममा चाहिँ एउटा डक्टर हुनुहुन्थ्यो, उहाँले चाहिँ होइन छोरीलाई चाहिँ अब लानु हुँदैन, डक्टर आभूषण हो उहाँको नाम, अब छोरी हामीले त्यहाँ चिन्जान भइरह्यो हस्पिटल
मिनिस्टर भएको बेला अनि उहाँले चाहिँ के भन्नुभयो भने अब छोरीलाई यहाँ घर लानुहुन्न लग्नुभयो भने इमर्जेन्सी सायद ल्याउनुपर्छ होला तिमी आ गर त भन्नुभयो थियो मैले त म आ गर्दाखेरि टन्सिलले गर्दा आ गर्न नि गाह्रो कि अनि आँसु पनि झऱ्यो मेरो त्यति बेला आ गर्दा अब किन झऱ्यो त थाहा भएन अनि त्यस अनि उहाँलाई एडमिसनै गर्नुपर्छ भन्नुभयो है अनि त्यति बेला एडमिसन गऱ्यौँ गर्दाखेरि त ब्लड रिपोर्ट पनि छिटो छिटो निकालिदिनु भयो कि उहाँले नै भनेर अनि निकाल्दाखेरि त एकदम ब्लडहरूको क्वान्टिटी एकदमै कम होइन चाहिने शरीरमा चाहिने भन्दा एकदमै कम अनि उहाँलाई फ्रेस ब्लड दिनुपर्छ भनेर डक्टरहरूले कुरा गर्नुभयो अनि त्यसपछि मम्मी ब्लड लिन जानुभयो तर पाउनु भएन अनि पछि जस ब्लड रातितिर आएको थियो पछि दिँदाखेरि एकचोटि ब्लड दिइसकेपछि राति 12 बजीतिर मलाई ब्लड दिएको थियो त्यो दिँदाखेरि बिहान उठ्दाखेरि त मलाई एकदम छर्लङ्ग के एकदम हल्का त्यो हट त्यो जुन ढुकढुक आवाजहरू आएको केही भएन एकदम नर्मल जस्तो भयो हाइली एन्टिबायोटिकहरू दिनुभयो गार्गलहरू त्यो ट्रान्सलेसनको लागि गार्गलहरू दिनुभयो त्यो गर्दाखेरि मलाई बिस्तारै एकदम आराम फिल हुन थाल्यो होइन ब्लड दिएपछि एकदमै आराम फिल भयो अनि त्यसपछि जुस त्यसपछि मैले अलिअलि खान पनि थालेँ अनि त्यसपछि बोन म्यारो टेस्टको लागि चाहिँ नेपाल मेडिकल हस्पिटलले चाहिँ यो हिमालय हस्पिटल डक्टर जेङ जङ्गबहादुर थापा सरकोमा पठाउनु भयो होइन अनि त्यहाँ बोन म्यारो टेस्ट भयो अनि त्यसपछि त्यहाँबाट थाहा भयो कि मलाई एएलएल क्याटेगोरीको ब्लड क्यान्सर भएको रहेछ भनेर बोन म्यारो टेस्ट त्यही हस्पिटलमा बस्दा बस्दै उपचार गर्दा टेस्ट गर्दा गर्दै थाहा भयो हजुर त्यही नेपाल मेडिकल हस्पिटलैबाट त्यहाँ रेफर गर्यो त्यही टाइममा हामी हिमालय हस्पिटल गएर टेस्ट गर्नुभयो ब्लड क्यान्सर हजुर उपचार गरेर स्वस्थ भएर पुनः आफ्नो जीवन चाहिँ अरू जस्तै नर्मल तरिकाले बाँच्न सकिन्छ भन्ने उदाहरण हो भनेर भन्नको लागि चाहिँ यहाँलाई हामीले यहाँ बोलाएर यति कुराकानी गरिरहेका हौँ होइन तपाईँको विगतलाई कोटाएँ त्यसको लागि म सरी पनि भन्न चाहन्छु अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ कार्यक्रमको नाम हो आधा आकाश आज हामीले कार्यक्रम आधा आकाशमा ब्युटिसियन गीता बरालज्यूको जीवनीलाई पल्टाइरहेका छौँ पुनः म स्वागत गर्न चाहन्छु गीता बरालज्यू यहाँको जीवन लाई पल्टाउने क्रममा अघि हाम्रो कुराकानी भयो क्यान्सर भएर 24 महिनाको उपचारपछि स्वस्थ भएर अहिले ब्युटिसियनको रूपमा चाहिँ यहाँ चिनिनु भएको छ होइन त्यही समयमा तपाईँले जुन पहिला आफूले सिकिरहनु भएको थियो 10 कक्षामा पढ्दै जाँदाखेरि ब्युटिसियनको कोर्स गरिरहनु भएको थियो त्यसलाई पछि चाहिँ तपाईँको जीवनको सहारा बन्यो होइन एकदम अनि हजुर यो यसको लागि म के भन्न चाहन्छु भने यो मैले प्लस टू लेभल पढ्दाखेरि सिकेको ब्युटिसियन म पार्लरको ट्रेनिङ मल्टिनेसनल इन्स्टिट्युट कालीमाटीमा गरेको थिएँ होइन मेरो बच्चादेखिको त्यो पनि इन्ट्रेस्ट थियो होइन डक्टर छुट्टै इन्ट्रेस्ट थियो अनि यता प्लस टू पढ्न नसकेपछि मैले साइन्स पढ्न गएको मैले पढाइ पनि राम्रै थियो तर गभर्मेन्ट स्कुलमा पढिरहेको इङ्ग्लिस स्कुलमा जाँदा म डराएको मात्र हो त्यो बच्चा बेलामा तर अहिले फिल हुन्छ बरु नडराइकन पढायो भने हुन्थ्यो जस्तो लाग्छ होइन तपाईँको बुवा इन्जिनियर मम्मी चाहिँ नर्स मम्मी नर्स होइन हजुर अनि मम्मी नर्सको कारणले गर्दाखेरि चाहिँ म पनि यही मेडिकल फिल्डमा लाग्छु भन्ने थियो कि के थियो होइन जस्तो हुन्छ नि डक्टर बन्ने भन्ने सपना चाहिँ हजुर तपाईँले कसरी डक्टर बन्ने त्यो कस्तो भने पढाइमा अब अलि राम्रै थियौँ हामी होइन अनि साइन्समा ट्यालेन्टेड थियौँ राम्रो भएको विद्यार्थी पछि गएर के बन्ने भन्दा डक्टर इन्जिनियर त्यस्तो हिसाबले चाहिँ त्यो समयमा त्यस्तो थियो तर पढ्न सकिनँ त्यो आफ्नो ठाउँमा छ मलाई जे भए पनि यता हेल्थ केयर म्यानेजमेन्टमा मास्टर डिग्री गरेँ त्यसलाई मलाई त्यति दुःख छैन ठिक छ आफ्नो ठाउँमा होइन अनि जुन अहिले चाहिँ म यो पार्लर पनि चलाइरहेको छु भक्तपुर लोकन्थलीमा होइन अनि त्यसको साथसाथै यता अझ मैले अहिले अहिलेको सिचुएसनलाई चाहिँ बढी यो आफ्नो कामलाई पनि एकतिर राख्नुपर्छ भने अर्को क्यान्सरलाई पनि एकदमै मलाई आफूलाई क्यान्सर लाग्यो भएर त्यता पनि एकदमै लाग्नुपर्छ मेरो कार्यक्रममा पनि लागिरहनु भएको छ तपाईँ हजुर अनि मलाई एकदम लाग्छ र म त्यता नै लागिरहेको छु अनि यो के अरे यो ब्युटी पार्लरको कुरा गर्नुपर्दा अहिले ब्युटिसियन जसरी मिस नेपाल 2019 हुन्छ त्यस 18-19 हुन्छ त्यसरी नै अहिले ब्युटिसियनको नि 2019 भनेर ब्युटिसियनको नि आउँदैछ मिस ब्युटिसियन 2019 हुन त
कतिको इफेक्टिभ हुन्छ थाहा छैन म त्यसमा नि पार्टिसिपेट हुने विचार गरेको छु होइन अनि अर्को कुरा अब एक त क्यान्सरतिरै जाउँ न होइन बढी त तपाईँलाई शुभकामना पनि दिन चाहन्छु अल द बेस्ट पनि भन्न चाहन्छु होइन जुन ब्युटिसियनहरूको चाहिँ मिस नेपाल हुँदैछ भन्नुभयो त्यसमा चाहिँ पार्टिसिपेट हुँदैछु भनेर होइन र त त्यसै त सँगसँगै तपाईँ आफै नै क्यान्सर विजेता भएको हिसाबले चाहिँ अरूलाई पनि सचेत गर्दै अवेरनेसका कार्यक्रमहरूमा पनि त्यति नै क्रियाशील भएर लागेको पनि देखिरहन्छु होइन यसै बारेमा चाहिँ भन्छु म अवेरनेस कार्यक्रम यो अवेरनेसपट्टि चाहिँ धेरै फोकस भएको छु मैले पहिला म बिरामी भएर भर्खर निको हुँदा पनि मैले के राखेको थिएँ भने यो नेपाल लिकुमेन सपोर्ट सोसाइटी भनेर हामीले अब हामीलाई त रोग लाग्यो होइन हामी जस्तैलाई केही सहयोग गर्नुपर्छ भनेर एउटा संस्था पनि खोलेको छु हामी जस्तै के अरे क्यान्सर लागेकाहरूले यो चलाइरहनु भएको छ त्यसलाई मैले त्यति टाइम दिन सकेको छैन तर यता भक्तपुर क्यान्सर हस्पिटलले नै अहिले क्यान्सर सर्भाइभर्स क्लब खोल्नु भएको छ त्यसमा चाहिँ म दिनै पछि लागिरहेको छु होइन हरेक महिनाको दुईचोटि महिनाको दुईचोटि चाहिँ हाम्रो मिटिङ पनि बसिरहेको छौँ र हरेक हप्ता कसरी सहयोग गर्नुहुन्छ त्यसमा चाहिँ त्यसमा चाहिँ हरेक हप्ताको सोमबार चाहिँ म त्यही हस्पिटलमा 12 बजेदेखि 2-3 बजेसम्म म त्यहीँ हुन्छु अनि अहिले चाहिँ सुरुको फेज हो यो होइन अहिले चाहिँ त्यहीँ एडमिट भएका पेसेन्टहरूलाई चाहिँ हामीले आफूलाई कस्तो भएको थियो पहिला होइन अनि के गर्नुपर्छ के खानुहुन्छ के खानु हुँदैन मेडिसिन लिइरहेको बेलामा अनि उपचार गरेपछि नेपालमा नै यो सम्भव छ उपचार भएर निको हुन सकिन्छ होइन अनि अब फाइनेन्सियल त एकदमै गाह्रो छ होइन अनि सरकारले पनि हामीलाई 1,00,000 को यो सहयोग पुर्याइरहेको छ होइन कि औषध यो जुस होइन सरकारले पनि हामीहरूलाई सहयोग पुर्याइरहनु भएको छ भन्छु होइन अब त्यही हो हामीले जति सक्दो आफ्नो एक्सपिरियन्स उहाँहरूलाई यो रोग लागेर आत्तिनु पर्दैन निको हुन्छ नेपालभित्रै सम्भव छ भनेर चाहिँ मैले जानकारीहरू दिन्छु र त्यसै त सँगसँगै उहाँहरूसँग बस्दा होइन मनको कुरा साटासाट गर्दाखेरि पनि कति पीडाहरू चाहिँ कम हुन्छ होइन त्यो पनि हो बरु त्यसरी पार्टीमा जानुभन्दा हामीलाई चाहिँ यस्तो वर्ल्ड क्यान्सर डे होइन अनि आफ्नै त्यो बिरामीहरू त्यही भक्तपुर क्यान्सर हस्पिटलमा गएर आफ्नो आफू जस्तै रोगीहरूसँग गएर छलफल कुराकानी गर्दा एकदमै खुसी लाग्छ उहाँहरूलाई पनि हौसला मिल्छ र तपाईँहरूलाई पनि त्यो पीडा चाहिँ बाँडिन्छ होइन अन्तिममा जाँदा जाँदै के भन्न चाहनु हजुर एक अन्तिममा जाँदा जाँदै म के भन्छु भने हाम्रो गभर्मेन्टतिर पनि अलिकति फोकस गर्छु म होइन सरकारले चाहिँ हामीहरूलाई अब 1,00,000 अनुदान भनेर हामीहरूलाई दिइरहेको छ होइन त्यो चाहिँ एकदम अनुकरणीय कुरा हो होइन एकदमै राम्रो छ बिचमा 5,000 हामीलाई यो भत्ता स्वरूप दिने जसरी वृद्ध भत्ताहरू हुन्छ त्यसरी दिने भनेको त्यो कता विलिन भयो त्यो अत्तोपत्तो छैन होइन त्यो पनि भइदिए क्यान्सर सर्भाइभर जो चाहिँ आफू क्यापेबल छैनन् उहाँहरूको लागि एकदमै राम्रो कुरा हो क्यान्सर सर्भाइभर्स मात्र होइन क्यान्सर रोगीहरूलाई अनि अर्को कुरा यो के भन्छ इन्सुरेन्सको कुरा गभर्मेन्टले पोलिसीकै रूपमा चाहिँ ल्याउनुपर्छ इन्सुरेन्सको माध्यमबाट हुन्छ कि कसरी हुन्छ ल्याउनुपर्छ अनि अर्को कुरा हामी जस्ता सर्भाइभर्सहरू अब धेरै छन् खालि गभर्मेन्टले चाहिँ कस्तो छ भने जुन क्यान्सर रोग लागिरहेको छ उपचारतिर मात्र बढी ध्यान दिइरहेको छ र सर्भाइभर्सहरूलाई पनि हौसला दिने सधैँभरि भोलन्टियर सर्भिसमा मात्रै फोकस गरेर हुँदैन अब उहाँहरूलाई पनि आफ्नो लाइफ गुजारा गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ गभर्मेन्टले पनि जसरी दलित पिछडेको जनजातिहरूलाई एउटा रोजगारीको अवसरहरू दिइरहेको हुन्छ त्यसरी नै क्यान्सर सर्भाइभर्स जो क्यापेबल छन् जो एजुकेटेड छन् उहाँहरूलाई त्यसरी ल्याउनुपर्छ होला भन्ने मलाई लाग्दछ क्षमता सबैमा हुन्छ आफ्नो किसिमको हुन्छ तर त्यसलाई चाहिँ बाहिर प्रसुजन गराउनुपर्छ भन्ने कुराहरू पनि जोडिएका छन् होइन हजुर यहाँसम्म आइदिनु भयो र यति धेरै कुरा जानकारी गराइदिनु भयो त्यसको लागि ब्युटिसियन गीता बरालज्यू यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु हस् धन्यवाद प्रविधिमा संयोजन गराउनु भएकोमा दिपकजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको शुक्रबार बेलुका 6-30 बजेसम्म कार्यक्रम आधा आकाशमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु नमस्ते नमस्ते